यहाँहरु सबैले क्लियरली मेरो आवाज सुनिराख्नु भएको छ र स्क्रिन पनि देखिराख्नु भएको छ जस्तो मलाई लाग्छ। सो आजको लागि मेरो सबैभन्दा पहिलो टपिक साथीहरुको लागि पोलियोमाइलाइटिस रहेको छ साथीहरु। आजको लागि हामी सबैभन्दा पहिलो टपिक चाहिँ पोलियोमाइलाइटिस रहेको छ। पोलियोमाइलाइटिस है त। सो अब हजुरहरुले सबैभन्दा पहिला पोलियोमाइलाइटिस भनेको इन्फेक्सियस डिजिज हो अथवा नन कम्युनिकेबल डिजिज हो। हिजो एकजना बहिनीले मलाई यहाँनिर क्वेसन पनि सोध्नु भएको थियो पोलियोको बारेमा, एमसीक्यू क्वेसन। सो पोलियोमाइलाइटिस भनेको इन्फेक्सियस डिजिज हो अथवा नन इन्फेक्सियस डिजिज हो। ल सबैले भन्नु होला पोलियो रोग सर्छ कि सर्दैन त? सर्छ है। सो सर्ने जति रोगलाई हामीले इन्फेक्सियस भनेर भन्छौं। पोलियो इज इन्फेक्सियस डिजिज। अनि त्यसपछि यो कुरा जानिसकेपछि अब हामीले जान्नु पर्यो यो पोलियोमाइलाइटिस भन्ने रोग कुन भाइरसले गर्दा हुन्छ। पोलियोमाइलाइटिस रोग कुन भाइरसको इन्फेक्सनले गर्दा हुन्छ? यो रोग पोलियो भाइरसको संक्रमणले गर्दा हुन्छ है त। रोगको नाम पोलियोमाइलाइटिस हो भने यो भाइरस यो डिजिज कज गर्ने भाइरसको नाम पोलियो भाइरस रहेको छ। अब यो पोलियो भाइरसले हाम्रो खास कहाँनिर अट्याक गर्छ यो पनि थाहा हुनुपर्छ हामीलाई। पोलियो भाइरसले कहाँनिर अट्याक गर्छ त? यसले हाम्रो स्पाइनल कर्डको एन्टिरियर हर्न सेलमा एफेक्ट गर्छ है। सो इट अट्याक्स एन्टिरियर हर्न सेल्स अफ स्पाइनल कर्ड। यदि साथीहरु हजुरहरुले स्पाइनल कर्ड हेर्नुभयो भने स्पाइनल कर्डका चारवटा हर्नहरु देख्नुहुन्छ है। स्पाइनल कर्ड हेर्नुभयो भने स्पाइनल कर्डको चारवटा हर्नहरु देख्नुहुन्छ। सो अब यो चारवटा हर्न मध्ये दुईटा अगाडि एन्टिरियर र दुईटा पछाडि पोस्टिरियर हर्नहरु हुन्छ। एन्टिरियर हर्नमा आएर मोटर फाइबरहरु जोडिएको हुन्छ भने पोस्टिरियर हर्नमा सेन्सरी फाइबर जोडिएको हुन्छ। सो पोलियो भाइरसले यसमध्ये कहाँ एफेक्ट गर्दो रहेछ त, कहाँ अट्याक गर्दो रहेछ सबैले भन्नु होला। साथीहरु यहाँनिर मैले हजुरहरुलाई बुझ्न सजिलो होस् भनेर स्पाइनल कर्डको चित्र बनाएको छु। स्पाइनल कर्डको दुईटा अगाडि र दुईटा पछाडि हर्न सिङहरु जस्तो देखिराख्नु भएको छ हजुरहरुले। एन्टिरियरली हाम्रो मोटर फाइबरहरु जोडिएको छ भने पोस्टिरियरली सेन्सरी फाइबरहरु जोडिएको छ। सो भेरी गुड। पोलियो भाइरसले हाम्रो एन्टिरियर हर्न सेललाई एफेक्ट गर्छ अथवा अट्याक गर्छ। यसको अर्थ यसले मोटर फंक्सन ड्यामेज गर्छ कि सेन्सरी फंक्सन ड्यामेज गर्छ? मोटर फंक्सनलाई एफेक्ट गर्छ अथवा सेन्सरी फंक्सनलाई एफेक्ट गर्छ? एन्टिरियर हर्न सेल भनेको मोटर फाइबरहरु है। सो मोटर फाइबरलाई एफेक्ट गर्ने भएर नै हामीलाई यो पोलियो रोग हुँदा प्यारालाइसिस देखा पर्छ, किनकि पोलियो भाइरसले मोटर फाइबरलाई एफेक्ट गरेको हुन्छ है। ठीक छ। ल अब यो कुरा थाहा पाइसकेपछि साथीहरु हजुरहरुले हामीले हिजो पनि कुरा गरेका थियौं यो भाइरस धेरै जसो कसरी सर्छ त? धेरै जसो कुन रुटबाट सर्छ? हाइपरटेन्सन धेरै हुँदा स्ट्रोक भएर प्यारालाइसिस हुन्छ अनामिका। हामी स्ट्रोकको बारेमा पनि कुरा गर्छौं। भेरी गुड। धेरै जसो यो रोग फिको ओरल रुटबाट सर्छ है। अब साथीहरु हामीलाई पोलियो भन्ने बित्तिकै दिमागमा प्यारालाइसिस आउँछ, तर पोलियो हुने प्रत्येक बिरामीलाई प्यारालाइसिस देखा पर्छ त? हाम्रो दिमागमा पोलियो भन्ने बित्तिकै प्यारालाइसिस आउँछ, तर के पोलियो हुने प्रत्येक बिरामीलाई प्यारालाइसिस हुन्छ? हैन, त्यस्तो हुँदैन है। 91 to 96 पोलियो इन्फेक्सन हुने 91 to 96% बिरामीमा कुनै पनि लक्षण देखिँदैन। 4 देखि 8% बिरामीहरूलाई सामान्य रुगाखोकी लाग्ने
आफै ठिक हुने हुन्छ है। 4 देखि 8% सामान्य रुगाखोकी ठिक हुने हुन्छ र 1% बिरामीहरूलाई सिभियर तर प्यारालाइसिस देखिन्न, इन्फेक्सन सिभियर हुन्छ तर प्यारालाइसिस चाहिँ देखिँदैन। त्यसै गरी लेस देन 1%, 1% भन्दा थोरै बिरामीमा मात्रै हामीले प्यारालाइसिस देख्छौँ है त। सो यसमा कन्फ्युज नहुनु होला। 1%लाई अलि सिभियर इन्फेक्सन भए तापनि प्यारालाइसिस चाहिँ हुँदैन। लेस देन 1% पेसेन्टमा प्यारालाइसिस देखिन्छ, प्यारालाइटिक पोलियो देखिन्छ है। ल अब फेरि पनि ध्यान दिएर मेरो कुरा सुन्नुहोस्। यो पोलियो भनेको सरुवा रोग हो, एउटा मान्छेबाट अर्को मान्छेमा यो रोग सर्छ। त्यसपछि हजुरहरूले यो रोगको बारेमा थाहा पाउनु पर्ने भनेको यो रोग पोलियो भाइरसको संक्रमणले गर्दा देखा पर्छ। पोलियो भाइरसले स्पाइनल कर्डको कुन पार्टमा अट्याक गर्छ त साथीहरू? पोलियो भाइरसले स्पाइनल कर्डको कुन पार्टमा अट्याक गर्छ हामीले यहाँ हेरिसकेका छौँ। गुड, एन्टेरियर हर्न सेल, स्पाइनल कर्डको एन्टेरियर हर्न सेललाई एफेक्ट गर्छ। यो रोग कुन रुटबाट सर्छ? धेरै जसो पोलियो कुन रुटबाट सर्छ? भेरी गुड, धेरै जसो पोलियो फिको ओरल रुटबाट सर्छ है त। सो अर्को हजुरहरूले थाहा पाउनु पर्यो, के पोलियो संक्रमण हुने प्रत्येक बिरामीलाई प्यारालाइसिस हुन्छ त? ल भन्नुहोस्। हुँदैन है। सो पोलियो इन्फेक्सन भएका 91 to 96% बिरामीहरूमा कुनै पनि सिम्पटम देखिँदैन। 4 देखि 8% बिरामीहरूलाई अलिअलि सिम्पटम देखिने, आफै सन्चो हुने हुन्छ, माइल्ड सेल्फ लिमिटिङ भन्छौँ हामीले। त्यसै गरी 1% पेसेन्ट अलि सिभियर तर नन प्यारालाइटिक, प्यारालाइसिस चाहिँ हुँदैन, अलिक जटिल खालको इन्फेक्सन देखिन्छ भने जम्मा 1% भन्दा थोरै बिरामीलाई मात्र प्यारालाइसिस देखिने हो है। प्यारालाइटिक पोलियो लेस देन 1% केसेसहरूमा देखिन्छ। सो पोलियो हुने बिरामीहरूमा कस्तो कस्तो लक्षणहरू देखिन्छ यो पनि साथीहरूलाई अलिकति आइडिया हुनुपर्छ। र साथीहरू हजुरहरूलाई के लाग्छ त, पोलियो भएका बिरामीहरूमा के कस्तो लक्षणहरू देखिन्छ होला? यी बिरामीहरूमा हजुरहरूले हेर्नुभयो भने बिरामीको टाउको दुख्ने, जिउ गल्ने है, सामान्य रुगाखोकीका लक्षणहरू जस्तै टाउको दुख्ने, जिउ गल्ने, घाँटीमा दुखाइ महसुस हुने, ज्वरो आउने बिरामीलाई, जिउ चाहिँ साह्रो हुने अथवा ढाड दुख्ने, ढाडतिर अनि घाँटीतिर दुखाइ हुने अथवा अलिक साह्रो भएको जस्तो हुने। र यसमा सबैभन्दा डेन्जरस सिम्पटम भनेको प्यारालाइसिस हो। यदि बिरामीलाई प्यारालाइटिक पोलियो भयो है, लेस देन 1% बिरामीलाई प्यारालाइटिक पोलियो देखिन्छ। प्यारालाइसिस भएको खण्डमा यो प्यारालाइसिस कस्तो खालको हुन्छ भनेर हजुरहरूलाई थाहा हुनु पर्यो। प्यारालाइसिस जहिले पनि असिमेट्रिक हुन्छ साथीहरू, शरीरको दुईटै साइडमा बराबर हुँदैन। त्यसै गरी शरीर लुलो भएको हुन्छ, प्यारालाइसिस भइसकेपछि शरीर एकदमै लुलो भएको हुन्छ, यसलाई हामीले फ्लासिड भन्छौँ। असिमेट्रिक फ्लासिड प्यारालिसिस देखिन्छ। अब यो प्यारालिसिस चाहिँ माथि सुरु भएर माथिबाट तल आउने भएर यसलाई हामीले डिसेन्डिङ भनेर भन्छौँ है त। सो प्यारालाइसिस भएको खण्डमा शरीरको दुवैतिर बराबर हुँदैन, शरीरका विभिन्न भागहरू एकदमै लुलो परेका हुन्छन् र सँगसँगै प्यारालाइसिस माथिल्लो भागबाट सुरु भएर तलतिर आउँछ। सो यसलाई हामीले डिसेन्डिङ प्यारालिसिस भनेर पनि भन्छौँ। सामान्य रुगाखोकीका लक्षणहरूदेखि लिएर प्यारालाइसिससम्म देखिन्छ। माथिको स्लाइड बुझेन भन्नुभएको छ? ल हामी ल ठिकै छ। पोलियोमाइलाइटिस, पोलियोको बारेमा कुरा गर्दैछौँ। यो एउटा सरुवा रोग हो, पोलियो भाइरसको संक्रमणले गर्दा हुन्छ। यसले स्पाइनल कर्डको एन्टिरियर हर्न सेललाई अट्याक गर्छ। यो रोग सर्ने भनेको दिशा मिश्रित फोहोर खानाबाट सर्छ। संक्रमित व्यक्तिको दिशा मिश्रित फोहोर खानेकुराबाट धेरै जसो सर्छ। अनि 91 to 96% केसेसमा कुनै लक्षण नै हुँदैन। 4 देखि 8%मा अलिअलि रुगाखोकी जस्तो लक्षण देखाउँछ। 1%मा अलि जटिल हुन्छ तर प्यारालिसिस चाहिँ देखिएको हुँदैन भने लेस देन 1% केसमा मात्रै प्यारालिसिस देखिने हो। बिरामीको लक्षणको कुरा गर्दा टाउको दुख्ने, जिउ गल्ने,
ज्वरो आउने, घाँटी दुख्ने, जिउ अलि असहज महसुस हुने लगायतका रुगाखोकी जस्ता लक्षणहरू देखिन्छन्। सँगसँगै यदि प्यारालाइसिस भयो भने प्यारालाइसिस कस्तो खालको देखिन्छ हजुरहरूलाई थाहा हुनु पर्यो। असिमेट्रिक हुन्छ, शरीरको दुवै भागमा बराबर प्यारालाइसिस देखिँदैन, शरीर लुलो परेको हुन्छ र त्यसै गरी प्यारालाइसिस माथिबाट सुरु भएर तलतिर आउँछ। यस्तो खालकोलाई हामीले डिसेन्डिङ प्यारालाइसिस भनेर भन्छौँ है साथीहरू। अब यो रोग एकचोटि लागिसकेपछि यसको खासै उपचार भन्ने छैन। त्यसपछि हामीले सिम्प्टोमेटिक सपोर्टिभ म्यानेजमेन्ट गर्छौँ, बिरामीलाई सजिलो बनाउने उपचार गर्छौँ। जुन ड्यामेज भइसकेको छ, प्यारालाइसिस भइसकेको छ, त्यसलाई हामी पुरै नर्मलमा ल्याउन सक्दैनौँ। फिजियोथेरापीहरू गराएर बिरामीको लाइफस्टाइललाई बेटर बनाउने हामीले कोसिस गर्छौँ। सो यति कुरा चाहिँ पोलियोको बारेमा हजुरहरूले जान्नुपर्ने हुन्छ। यहाँनिर मेन जान्नुपर्ने भनेको चाहिँ हजुरहरूले प्यारालाइसिस कस्तो किसिमको हुन्छ भनेर थाहा पाउनु पर्यो है। असिमेट्रिक, दुवै हाफ, शरीरको दुवै हाफ बराबर प्यारालाइज हुँदैन, एकदमै लुलो भएको हुन्छ जिउ, र प्यारालाइसिस चाहिँ माथिबाट तल आउँछ। असिमेट्रिक क्लासिक डिसेन्डिङ प्यारालाइसिस देखिन्छ भनेर थाहा हुनु पर्यो। अब सुरुबाट देखाइदिनु भन्नुभएको छ, हामीले 3-4 चोटि सुरुबाट हेरिसकेका छौँ, ठिकै छ। भएपछि भयो भन्नु होला है त। ल, सो अब चाहिँ हामी सिजर अथवा एपिलेप्सीको बारेमा कुरा गर्न गइरहेछौँ। सो एपिलेप्सी अथवा सिजर डिसअर्डर, एपिलेप्सी अथवा सिजर डिसअर्डरको बारेमा कुरा गर्छौँ साथीहरू। कुनै पनि बिरामीलाई सिजर आउने कारण के हो त? कुनै पनि बिरामीलाई सिजर आउने कारण के हो त? उसको ब्रेनमा अबनर्मल इलेक्ट्रिक डिस्चार्ज जेनेरेट भइरहेको हुन्छ, जसको कारणले गर्दा सिजर आउने हो है त। सो अबनर्मल डिस्चार्ज अफ इलेक्ट्रिकल इम्पल्सेस इन ब्रेन। सामान्यतया हामीले कुनै पनि काम गर्दाखेरि हाम्रो ब्रेनमा सुरुमा इम्पल्स डिस्चार्ज हुन्छ, त्यसपछि बल्ल हामीले त्यो एक्टिभिटी गर्छौँ, यो नर्मल हो। तर यदि बिना कुनै कारण ब्रेनमा एबनर्मल इलेक्ट्रिकल डिस्चार्जहरू भइरह्यो भने त्यो बेला बिरामीलाई सिजर आउँछ है त। यो अबनर्मल हो, यो विदाउट एनी रिजन भइरहेको हुन्छ। अब इडियोप्याथिक सिजर यदि बिना कुनै कारण बिरामीलाई रिपिटेडली भइरहेछ भने हामीले यसलाई इपिलेप्सी भन्छौँ। अथवा कहिलेकाहीँ चाहिँ यो कुनै कजको कारणले गर्दा, विभिन्न समस्याको कारणले गर्दा सिजर आएको हुन्छ बिरामीलाई। जस्तो मानौ एक्सिडेन्ट भयो, टाउकोमा चोट लाग्यो, सिजर आयो, यसको कज छ, सो यो सेकेन्ड्रीमा पर्यो। ट्युमरले गर्दा सिजर आयो, यो सेकेन्ड्रीमा पर्यो। तर बिना कुनै कारणवश रिपिटेडली सिजर आइरहेछ भने यसलाई हामीले एपिलेप्सी भनेर भन्छौँ। त्यसै गरी अब हजुरहरूले चाहिँ सिजरको डेफिनेसन पनि जान्नुपर्छ साथीहरू। सिजर भनिसकेपछि के बुझ्नुहुन्छ त? ल, सबै साथीहरूले भन्नु होला, सिजर भनिसकेपछि के बुझ्नुहुन्छ? रिपिटेटिभ सिजर भनेको एपिलेप्सी है त। एपिलेप्सी भनेको बारम्बार सिजर आइरहनु, सिजर भनेको रिपिटेटिभ एपिलेप्सी होइन। एपिलेप्सी भनेको चाहिँ रिपिटेटिभ सिजर हो। जस्तो बिरामीलाई मृगीको अट्याक आउँदाखेरि उसको हातखुट्टा जुन चलिरहेको हुन्छ, अथवा उसको होस बिग्रेको हुन्छ, अथवा उसको व्यवहारमा जुन परिवर्तन देख्छौँ, हामीले त्यो एपिसोडलाई सिजर भनेर भन्छौँ है त। सो सिजरलाई कसरी डिफाइन गर्ने त भन्दाखेरि, सिजर भनेको के हो त? सिजर आउँदा आइदर बिरामीको होस कम भएको हुन्छ, डिमिनिस्ड लेभल अफ कन्सियसनेस, आइदर होस कम भएको हुन्छ, अथवा कुनै अबनर्मल मोटर एक्टिभिटी, हातखुट्टा चल्छ, अथवा कहिलेकाहीँ सेन्सरी अबनर्मल सेन्सरी इम्पल्स, कहिलेकाहीँ बिरामीलाई यत्तिकै कुनै स्वाद महसुस हुनु,
कुनै बास्ना आएको जस्तो महसुस हुने हुन्छ र कहिलेकाहीँ व्यवहारमा परिवर्तन यतिकै झन्किने रिसाउने पनि भइरहेको हुन्छ है त। सो यो जुन एपिसोड छ जहाँ बिरामीको होस राम्रो हुँदैन, सुन्नुहोस् है त, यो जुन एपिसोड छ, जुन इभेन्ट छ जहाँनिर बिरामीको होस राम्रो हुँदैन, उसको हात खुट्टा चलेको हुन्छ अथवा उसले अबनर्मल सेन्सेसन फिल गर्छ, बिहेभियरल चेन्ज फिल गर्छ, यो एपिसोडलाई हामीले सिजर भन्छौँ। रिपिटेडली बिना कुनै कारण सिजर आइराख्नु भनेको एपिलेप्सी हो, नबिर्सिनु होला। यो सिजर अथवा एपिलेप्सी भनेको तपाईँ हाम्रो दिमागमा अबनर्मल इलेक्ट्रिकल एक्टिभिटीको कारणले गर्दा हुन्छ र यसरी रिपिटेडली सिजर आइरहेछ कुनै कारण छैन भने हामीले यसलाई बल्ल एपिलेप्सी भन्छौँ। जस्तो टाउकोमा चोट लाग्यो सिजर आयो, यो एपिलेप्सी होइन, यो चोट लागेको कारणले सिजर आएको हो। जस्तो टाउकोमा ट्युमर छ, किराको जुकाको अन्डाहरू छ टाउकोमा, अथवा कुनै पनि खालको ट्युमर छ, सो यसरी कुनै कारणवश सिजर आइरहेछ भने हामीले त्यसलाई एपिलेप्सी भन्दैनौँ साथीहरू। यदि बिना कुनै कारण रिपिटेडली सिजर आइरहेछ भने बल्ल हामीले यसलाई एपिलेप्सी भनेर भन्छौँ है त। सो अब सिजरका पनि टाइपहरू छन् साथीहरू, हजुरहरूले यो जान्नुपर्ने हुन्छ। सो टाइप्सको कुरा गर्नु पर्दाखेरि सबभन्दा पहिला यदि बिरामीको शरीरमा सिजर आउँदा एउटा कुनै भाग मात्र चलिरहेछ भने यसलाई हामीले के भन्छौँ? ल भन्नुहोस् त, यदि सिजरले बडीको एउटा कुनै भागलाई मात्र इन्भल्भ गर्छ भने यसलाई हामीले के भन्छौँ त साथीहरू? पार्शियल सिजर भन्छौँ है त। पार्शियल सिजर भन्छौँ। पार्शियल सिजर हाम्रो बडीको एउटा पार्टबाट सुरु हुन्छ। इट स्टार्ट्स विथ अ पार्ट अफ बडी। अब यो पार्शियल सिजरलाई पनि हामीले दुईटा क्याटेगोरीमा डिभाइड गर्छौँ। अब यो पार्शियल सिजर शरीरको एउटा कुनै भाग, मानव एउटा हात चलिरहेछ, बिरामी होसमा छ, उसको होस बिग्रेको छैन भने यसलाई हामीले सिम्पल भनेर भन्छौँ है त। क्यान बी सिम्पल। यदि बिरामीलाई लस अफ कन्सियसनेस छैन, होस एकदमै राम्रो छ भने यसलाई हामीले सिम्पल पार्शियल सिजर भन्छौँ। तर यही बिरामी यदि बेहोस भएको छ, मानव एकछिन हात मात्रै चल्यो बिरामी बेहोस भयो, लस अफ कन्सियसनेस छ भने बल्ल यसलाई हामीले कम्प्लेक्स भन्छौँ है त। सो पार्शियल सिजर भनेको त्यो सिजर हो जसमा बिरामीको बडीको एउटा मात्र पार्ट चलिरहेको हुन्छ। यो सँगसँगै बिरामीको होस राम्रो छ भने सिम्पल, बेहोस भएको छ भने कम्प्लेक्स है त। त्यसै गरी साथीहरू अब अर्को खालको सिजर कस्तो हुन्छ त भन्दाखेरि बिरामीको बडी बाइल्याटरली चलेको हुन्छ, दुवैतिर हात खुट्टा चलिरहेको हुन्छ, यस्तो खालको सिजरलाई हामीले जेनरलाइज भनेर भन्छौँ है। सिजर चाहिँ बाइल्याटरली प्रेजेन्ट हुन्छ। बाइल्याटरल सिजर इज प्रेजेन्ट। सिजर चाहिँ बाइल्याटरली प्रेजेन्ट छ भने यसलाई हामीले जेनरलाइज सिजर भनेर भन्छौँ। ठिक छ। सो साथीहरू, हजुरहरूले सिजरलाई कसरी डिफाइन गर्नुहुन्छ त? ल भन्नु होला, सिजर भन्ने चाहिँ के बुझ्नु भयो त? सिजरमा के हुन सक्छ त बिरामीलाई साथीहरू? हामीले भर्खरै डिस्कस गरेका थियौँ, उसको होस बिग्रिन सक्छ है। सिजर आउँदा बिरामीको होस बिग्रिन सक्छ, या कुनै अबनर्मल मोटर, सेन्सरी अथवा बिहेभियरल चेन्ज देखिन सक्छ है त। अबनर्मल सेन्सरी मोटर बिहेभियरल चेन्ज देखिन सक्छ। अब यसरी रिपिटेडली सिजर आइराख्यो, पज कुनै पनि छैन भने बल्ल हामीले यसलाई एपिलेप्सी भन्ने हो। यो सिजर आउनु अथवा एपिलेप्सी देखिनुको कारण भनेको दिमागमा अबनर्मल इलेक्ट्रिकल एक्टिभिटी जेनरेट भएर। यसका पनि टाइप्सहरू छन्, हामीले भर्खर मात्र कुरा गर्यौँ। यदि सिजरले बडीको एउटा कुनै भागलाई मात्र इन्भल्भ गर्छ भने हामीले यसलाई पार्शियल सिजर भनेर भन्छौँ है। सो पार्शियल सिजर स्टार्ट्स विथ अ पार्ट अफ बडी। बडीको यदि एउटा कुनै भागलाई मात्र सिजरले इन्भल्भ गरेको छ भने हामीले यसलाई पार्शियल सिजर भनेर भन्ने गर्छौँ। अब यो पार्शियल सिजर पनि फर्दर सिम्पल र कम्प्लेक्स भनेर डिभाइड गरिएको छ। ल भन्नुहोस्, कस्तोलाई सिम्पल भन्ने, कस्तोलाई कम्प्लेक्स भन्ने? यदि शरीरको एउटा कुनै भाग चलिरहेछ र बिरामीको होस नर्मल छ, लस अफ कन्सियसनेस छैन भने हामीले यसलाई सिम्पल सिजर भन्छौँ है।
होस नर्मल छ भने सिम्पल, होस गएको छ भने कम्प्लेक्स। त्यसै गरी साथीहरू अर्को क्याटेगोरीमा हामीसँग जेनरलाइज्ड सिजर छ। यो जेनरलाइज सिजर चाहिँ बाइल्याटरली बडीको दुईटै हाफलाई इन्भल्भ गरेको हुन्छ, बाइल्याटरली प्रेजेन्ट हुन्छ है। त्यसै गरी हजुरहरूले एउटा स्पेशल टर्मिनोलोजी जान्नु पर्ने हुन्छ। हामीलाई एक्जाममा युजुअली सोधिरहेको हुन्छ स्टेटस एपिलेप्टिकस भनेको के हो भनेर। हजुरहरूलाई के आइडिया छ कि छैन यसको बारेमा? स्टेटस एपिलेप्टिकस भन्नाले के बुझ्नु भएको छ? म्याम पार्सियल र कम्प्लेक्सको फेरि भन्नुभएको छ। जस्तो बिरामीको एउटा हात मात्रै चलिरहेछ अथवा अर्को कुनै बिरामीको सिजर आउँदा एउटा खुट्टा मात्रै चलिरहेछ भने त्यो पार्सियल भयो। या त सिजर पार्सियल हुन सक्छ अथवा जेनरलाइज हुन सक्छ। हात खुट्टा सबै चलिरहेछ भने जेनरलाइज, एउटा मात्रै भाग चलाएछ भने पार्सियल। पार्सियल भित्र पनि सिम्पल र कम्प्लेक्स छ। कुनै एउटा भाग चलेछ होस नर्मल छ भने सिम्पल, कुनै एउटा भाग चलेको छ होस बिग्रेको छ भने कम्प्लेक्स है त। सो स्टेटस एपिलेप्टिकस भनेको के हो त? भेरी भेरी गुड युजर जी। कुनै पनि बिरामीलाई लगातार सिजर आउँछ, बिचमा नर्मल नभइकन बिचमा होस नआइकन तारातार सिजर आउँछ भने यसलाई हामीले स्टेटस एपिलेप्टिकस भनेर भन्छौँ। प्रोलङ्ड रिपिटेटिभ seizure without prolonged repetitive seizure without recovery between attack है त। दुईटा अट्याकको बिचमा बिरामी नर्मल नभइकन होस नआइकन यदि सिजर आइ गर्छ भने हामीले यसलाई स्टेटस एपिलेप्टिकस भनेर भन्छौँ। अब यसरी लगातार सिजर आइरह्यो भने बिरामीको दिमाग थाक्छ, दिमागमा चोट पुग्छ र बिरामी मर्छ है त। सो इट मे रिजल्ट इन सेरेब्रल एक्जहसन, दिमाग थाक्छ, दिमागमा चोट लाग्छ र बिरामी मर्न सक्छ हो। यसरी लगातार सिजर आइरह्यो, बिचमा हामीले के पनि इन्टरभेन गरेनौँ भने बिरामीको दिमाग थाक्छ, दिमागमा चोट पुग्छ र ऊ मर्न सक्छ है त। सो हामी सिजरको कुरा गर्दैछौँ साथीहरू। अब एउटा जेनरलाइज्ड सिजरको एपिसोड कस्तो हुन्छ भनेर हामीले अलिक डिटेलमा जान्नु पर्ने हुन्छ। जुन हामीले अघि जेनरलाइज्ड सिजर भन्यौँ, जेनरलाइज्ड एपिलेप्सी अथवा जेनरलाइज्ड सिजर, यसका सिम्पटमहरू कुरा गरौँ। जहिले पनि जेनरलाइज सिजर आउनुभन्दा पहिला बिरामीलाई औरा आउँछ। अब मलाई सिजर आउन लाग्छ भनेर बिरामीले युजुअली थाहा पाउँछ, किनकि उसको आँखा अगाडि कुनै झिल्का बलेको जस्तो अथवा कहिले कानमा टिन आवाज बजेको जस्तो उसलाई महसुस हुन्छ। यसलाई औरा भन्छ है। सिजर आउनुभन्दा पहिला जहिले पनि बिरामीलाई औरा आउँछ। औरा आइसकेपछि बिरामीको पुरै शरीर कडा हुन पुग्छ, यसलाई टोनिक फेज भन्छ। त्यसपछि बिरामीले हात खुट्टा चलाउन थाल्छ, क्लोनिक मुभमेन्ट देखिन्छ। ल फेरि पनि मेरो कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। सिजर आउनुभन्दा अगाडि बिरामीलाई आइडिया हुन्छ मलाई सिजर आउन लाग्छ भनेर, किनकि प्रत्येकचोटि सिजर आउन अगाडि उसलाई कहिले कुनै इमेज देखेको जस्तो हुने, कानमा कुनै आवाज बजेको जस्तो हुने हुन्छ है। त्यो भइसकेपछि केही बेरमा शरीर पुरै कडा पार्छ उसले एकैचोटि। त्यसपछि हात खुट्टा चलाउन थाल्छ है। अब हात खुट्टा चलाएसँगै कतिपय बिरामीहरूको जिउमै दिशा पिसाब छुट्ने पनि भइरहेको हुन्छ, इन्कन्टिनेन्स भन्छ, जिउमै दिशा पिसाब छुट्छ। त्यसपछि मुखबाट फिज निकालिरहेको हुन्छ पेसेन्टले, फ्रोदिङ। अब यसरी सिजर आइसकेपछि कहिलेकाहीँ बिरामीको होस जान्छ भने कहिलेकाहीँ होस नजान पनि सक्छ। ठिक छ। कहिलेकाहीँ होस जान्छ भने कहिलेकाहीँ होस नर्मल हुन्छ र केही समयसम्म उसको मेन्टल स्टेटस पनि अलि अल्टर्ड हुन्छ। ल हामी जीटीसीएस जेनरलाइज टोनिक क्लोनिक एपिलेप्सीको कुरा गर्दैछौँ है। जीटीसीएस भन्छ, जनरलाइज टोनिक क्लोनिक सिजर। यसमा चाहिँ सिजर आउनुभन्दा पहिला बिरामीलाई औरा हुन्छ, उसलाई थाहा हुन्छ मलाई सिजर आउन लाग्छ। त्यसपछि उसले शरीर पुरै कडा बनाउँछ, हात खुट्टाहरू चलाउँछ, जिउमै दिशा पिसाब छुट्छ, मुखबाट फिज निकाल्छ
कहिलेकाहीँ सिजर आइसकेपछि बिरामीको पुरै होस जान्छ, कहिलेकाहीँ होस नजान पनि सक्छ र केही बेरसम्म उसको मेन्टल स्टेटस होस आइसके पनि पछि पनि केही बेरसम्म ऊ नर्मल हुँदैन है, अलिकति अबनर्मल एक्ट गरेर हुन्छ बिरामी। सो अब हामीले डायग्नोसिस कसरी गर्ने त? कुनै पनि बिरामीलाई सिजर आएको छ कि छैन भनेर कसरी डायग्नोज गर्ने? डायग्नोसिसको कुरा गर्दाखेरि साथीहरू एउटा हामी हिस्ट्रीमा रिलाइ गर्छौँ है, बिरामीलाई हिस्ट्री सोध्छौँ र यदि सिजर आइरहँदा हामीले बिरामीलाई इइजी जाँच गरेर हेऱ्यौँ भने यो बेला एबनर्मल एक्टिभिटी देखिन्छ है त। ब्रेनको एक्टिभिटी कस्तो छ भनेर हेर्नको लागि हामीले इजी जाँच गर्न सक्छौँ। सधैँ यो जाँच अबनर्मल हुँदैन, सिजर आइरहेको बेला मात्रै अबनर्मल हुन्छ, अरू बेला नर्मल हुन्छ। अब हामी उपचारको कुरा गर्छौँ साथीहरू। सो उपचारको कुरा गर्दाखेरि सिजर नआओस् भनेर हामीले एन्टी कन्भल्सेन्ट औषधिहरू चलाउन सक्छौँ। अघि पनि भने सिजर कहिलेकाहीँ बिना कुनै कारण आउँछ भने कहिलेकाहीँ कुनै कारण भएर पनि आउन सक्छ। जस्तो यदि बिरामीको दिमागमा जुकाको अन्डा छ भने त्यो बेला पनि सिजर आउँछ। अब त्यो बेला जुका मार्ने औषधि एन्टी हेल्मिन्थिक चलाउनु पर्यो, एन्टी हेल्मिन्थिक फर न्युरोसिस्टिसर्कोसिस। बिरामीको दिमागमा जुकाको अन्डा हुनुलाई हामीले न्युरोसिस्टिसर्कोसिस भनेर भन्छौँ। यो न्युरोसिस्टिसर्कोसिसको लागि हामीले चाहिँ जुका मार्ने औषधि राखिदिन्छौँ। त्यसै गरी यदि लगातार सिजर आइरहेको छ, स्टेटस एपिलेप्टिकसमा छ भने त्यो बेला डायजेपाम चलाउने गरिन्छ। यदि बिरामी स्टेटस एपिलेप्टिकसमा छ भने हामीले त्यो बेला डायजेपाम चलाउने गर्छौँ। र यदि ब्रेन ट्युमर छ भने त्यो बेला सर्जिकली ट्रिट गर्नु पर्यो है, सर्जिकल ट्रिटमेन्ट फर ब्रेन ट्युमर। कारणको उपचार गर्नुपर्ने हुन्छ साथीहरू। अब उपचार दुई तरिकाले गरिन्छ। एउटा त सिजरलाई रोक्नु पर्यो। सिजर आउनु भनेको कहिले पनि राम्रो कुरा होइन, यसले दिमागलाई फर्दर ड्यामेज गर्छ। सो सिजरलाई रोक्नु पर्यो। सँगसँगै हामीले के गर्नु पर्यो त? कारणको उपचार गर्नु पर्यो। जस्तो जुकाको अन्डा छ भने जुका मार्नु पर्यो। त्यसै गरी यदि ट्युमर छ भने ट्युमर फाल्नु पर्यो है, कारणको उपचार हुनु पर्यो। र स्टेटस एपिलेप्टिकस हो भने हामीले डायजेपाम चलाउँछौँ, आइभी डायजेपाम बिरामीलाई दिने गर्छौँ। सो यी कुराहरू हजुरहरूले ख्याल राख्नुपर्ने हुन्छ। सो मैले फेरि पनि यहाँलाई रिभाइज गराउन चाहे, हजुरहरूले सो पोलियोमाइलाइटिस भनेको इन्फेक्सियस डिजिज हो अथवा नन इन्फेक्सियस? पोलियोमाइलाइटिस भनेको इन्फेक्सियस डिजिज हो अथवा नन इन्फेक्सियस? भेरी गुड, इन्फेक्सियस सर्छ है त। यो कुन भाइरसले गर्दा हुन्छ? यो रोग कुन भाइरसको कारणले गर्दा हुन्छ साथीहरू? भेरी गुड, पोलियो भाइरसको कारणले गर्दा। यो पोलियो भाइरसले हाम्रो शरीरमा कहाँनिर अट्याक गर्छ? स्पाइनल कर्डको एन्टिरियर हर्न सेलमा अट्याक गर्छ। यो कुन रुटबाट सर्छ? यो रोग कुन रुटबाट सर्छ? म्याक्सिमम यो रोग सर्ने भनेको फिको ओरल रुटबाट हो। यो रोगको कति पर्सेन्ट केसहरू असिम्टोमेटिक हुन्छ? यो रोग लागेका कति, भेरी गुड, 91 to 96% कुनै सिम्टम देखाउँदैन। कति पर्सेन्ट बिरामीलाई रुगाखोकी भएर ठिक भइहाल्छ? 4 देखि 8%। कति पर्सेन्ट बिरामीलाई अलिक जटिल हुन्छ तर प्यारालाइसिस देखिँदैन? 1। प्यारालाइसिस कति पर्सेन्टलाई देखिन्छ? भेरी गुड, लेस देन 1। अब यो सामान्य रुगाखोकी जस्ता लक्षणहरू बाहेक यदि प्यारालाइसिस देखियो भने कस्तो खालको प्यारालाइसिस देखिन्छ? हजुरहरूलाई एकदम इम्पोर्टेन्ट एमसिक्यूमा सोध्छ है। पोलियोको बिरामीलाई यदि प्यारालाइसिस देखियो भने कस्तो खालको प्यारालाइसिस देखिन्छ?
भेरी गुड। असिमेट्रिक, शरीरको दुवै भागमा बराबर हुँदैन। फ्लासिड, शरीर लुलो भएको हुन्छ र त्यसै गरी डिसेन्डिङ, माथिबाट तल। प्यारालिसिस माथि सुरु भएर तल तल झर्छ। उपचारको कुरा गर्दाखेरि यो पोलियो एकचोटि लागेपछि भाइरस मार्ने हामीसँग कुनै औषधि छ त छैन। सो हामीले उपचारको लागि के गर्छौँ? सिम्टोमेटिक सपोर्टिभ म्यानेजमेन्ट गर्छौँ है त। ल कुनै पनि बिरामीलाई सिजर अथवा एपिलेप्सी के कारणले गर्दा हुन्छ साथीहरू? कुनै पनि बिरामीलाई सिजर अथवा एपिलेप्सी ब्रेनमा अबनर्मल इलेक्ट्रिकल एक्टिभिटी जेनेरेट भएर हुन्छ। भेरी गुड विपना बहिनी। सो सिजर आउँदा के देख्न सक्छ हामीले? बिरामीलाई सिजर आउँदा के देखिन्छ साथीहरू? कहिलेकाहीँ होस बिग्रिन सक्छ, हात खुट्टा चल्ने, मोटर चेन्जेस, सेन्सरी चेन्जेस, बिहेभियरल चेन्जेसहरू देख्न सक्छ है। सिजर आउँदा यदि बडीको कुनै एउटा भाग मात्रै चलिरहेछ भने यसलाई हामीले के भन्छौँ? बिरामीले सिजर आउँदा भेरी गुड, बडीको एउटा कुनै भाग मात्र चलेको छ भने पार्सियल सिजर भन्छौँ। पार्सियल सिजर छ, बिरामीलाई होस छैन, बेहोस भएको छ भने यसलाई के भन्छ त? शरीरको एउटा कुनै भागमा सिजर आइरहेछ, सँगसँगै बिरामी बेहोस भएको छ। ल सबैले रङ है त। बिरामी बेहोस भएको छ भने हामीले के भन्छ? कम्प्लेक्स सिजर भनेर भन्छ है। शरीरको एउटा कुनै भागमा सिजर छ र बेहोस भएको छ भने कम्प्लेक्स भएको छैन भने सिम्पल। यदि शरीरको दुईतिरै बोथ साइडमै सिजर आइरहेछ भने यसलाई के भन्छ हामीले? जेनरलाइज सिजर भनेर भन्छ। स्टेटस एपिलेप्टिकस भन्नाले के बुझ्नु भएको छ? स्टेटस एपिलेप्टिकस भन्नाले के बुझ्नु भएको छ? भेरी गुड। लगातार सिजर आइरहनु, बिचमा बिरामी नर्मल नहुनु, बिचमा होस पनि नआउनु है त। यसरी लगातार सिजर आयो भने दिमाग थाक्ने, चोट लाग्ने र बिरामी मर्न सक्ने सम्भावना रहन्छ। जिटिसिएस को हामीले यदि सिम्टमको कुरा गर्दाखेरि बिरामीलाई सिजर आउनुभन्दा अगाडि आफूलाई थाहा हुन्छ है। कुनै पनि मान्छेलाई सिजर आउनुभन्दा अगाडि थाहा हुनुलाई हामीले मेडिकल टर्ममा के भन्छौँ? ल मलाई अब सिजर आउनु लाग्छ भनेर उसलाई आइडिया हुन्छ, यसलाई हामीले मेडिकल टर्ममा के भन्छौँ साथीहरू? औरा भनेर भन्छ है। सिजर जहिले पनि प्रिसिडेड पायो भन्नाले औरा, सिजर आउनुभन्दा अगाडि औरा आउँछ भन्ने बुझाउँछ। सो सिजर आउने क्रममा सबभन्दा पहिला बिरामीको शरीर एकदमै कडा हुन्छ, यसलाई हामीले के भन्छौँ त? गुड। शरीर कडा बनाउनुलाई टोनिक फेज भन्छ। त्यसपछि हात खुट्टा चलाउनुलाई के भन्छ? क्लोनिक फेज भन्छ। यो सँगसँगै बिरामीको जिउमा दिशा छुट्ने, थुक निस्किने, सँगसँगै होस जान पनि सक्छ, नजान पनि सक्छ र अलिकति बिरामी अल्टर्ड बिहेभ गर्ने हुन्छ है। डायग्नोसिसको लागि हामी हिस्ट्रीमा डिपेन्ड गर्छौँ र सिजर आइरहँदा यदि इजी गरायो भने त्यो बेला एबनर्मल एक्टिभिटी देखिन्छ, ब्रेनभित्र एबनर्मल एक्टिभिटी जेनेरेट भइरहेको देखिन्छ है। सिजरको लागि हामीले एन्टी कन्भल्सेन्ट औषधि चलाउने गर्छौँ। त्यो सँगसँगै हामीले कारणको उपचार गर्छौँ। जस्तो न्युरोसिस्टिक सर्कोसिस छ भने एन्टी हेलमिन्थिक चलाउनु पर्यो, ब्रेनको ट्युमर हो भने अपरेसन गर्नु पर्यो र त्यसै गरी यदि बिरामी स्टेटस एपिलेप्टिकसमा छ भने हामीले उसलाई डायजेपाम आइभी चलाइदिन्छौँ। यदि यति कुरा बुझिसकेपछि साथीहरू अब हामी सिएनएस को अर्को इम्पोर्टेन्ट डिजिज पार्किन्सन्स डिजिजको बारेमा कुरा गर्छौँ। बिरामीलाई पार्किन्सन्स डिजिज के कारणले गर्दा हुन्छ? ल भन्नुहोस्, बिरामीलाई पार्किन्सन्स डिजिज के कारणले गर्दा हुन्छ? मिडाजोलम दिन मिल्छ कि नै भन्नुभएको छ। मिल्छ, अफकोर्स मिल्छ है।
एनेस्थेटिक पेसेन्टलाई, होस राम्रो नभएको पेसेन्टलाई जहिले पनि हामीले लेफ्ट ल्याटरलमा राख्ने गर्छौँ। भेरी गुड। पार्किन्सन्स डिजिज भनेको ब्रेनभित्र एउटा बेजल ग्याङ्लिया भन्ने पार्ट छ, त्यो पार्टमा यदि डोपामिनर्जिक न्युरोन कम हुँदै गयो भने त्यो बेला बिरामी पार्किन्सन्स डिजिजमा जाने हो है त। सो लस अफ डोपामिनर्जिक न्युरोन इन बेजल ग्याङ्लिया, ब्रेनभित्र भएको बेजल ग्याङ्लियामा डोपामिनर्जिक न्युरोन लस भयो, यसले गर्दा डोपामिनको कमी भयो, अनि अब बिरामी पार्किन्सन्स डिजिजमा जान्छ। सो यो रोग के तपाईँ हाम्रो उमेरको मान्छेलाई पार्किन्सन भएको कतै देख्नु भएको छ संसारमा? कहिले पनि हुँदैन है त। एडभान्स स्टेज उमेर पुग्दै गएसँगै यो रोग देखिने सम्भावना बढ्छ र सँगसँगै जो मान्छेको घर परिवारमा यो रोगको हिस्ट्री हुन्छ त्यो मान्छेलाई पनि यो रोग देखिने सम्भावना अरूभन्दा बढी हुन्छ। सो रिस्क फ्याक्टरको कुरा गर्दा उमेर पुग्दै गएसँगै रिस्क बढ्ने हो र फ्यामिली हिस्ट्री छ भने चान्सेस बढी हुन्छ। अब हजुरहरूले जान्नुपर्ने मेन सिम्टम्स, पार्किन्सन्स डिजिजको बिरामीमा हामीले के लक्षणहरू देख्छौँ त? सुरुमा नन स्पेसिफिक सिम्टमबाट सुरु हुन्छ। बिरामीलाई एकदम धेरै थकाइ लाग्ने, जिउमा विभिन्न भाग दुखेको जस्तो, मासु जताततै दुखेको जस्तो महसुस हुने है, त्यसै गरी शरीरलाई उसले एकदमै कडा पार्ने, बिरामीले शरीरलाई एकदमै कडा पार्ने, रिजिडिटी। अब हेर्नु साथीहरू, यो बिरामीको शरीर एकदमै कडा हुँदै जान्छ र उसले बिस्तारै बिस्तारै आफ्नो डे टु डे एक्टिभिटिजहरू गर्न सक्दैन है, भोल्युन्टरी एक्टिभिटीहरू गर्न सक्दैन। जुन सामान्य दिनचर्या उसले गर्ने एक्टिभिटीहरू छ त्यो बिस्तारै कम हुँदै जान्छ र बिरामी सामान्य गतिविधि पनि गर्न नसक्ने हुन थाल्छ। हिँड्न नसक्ने, बोल्न गाह्रो हुने, कपालहरू कोर्न गाह्रो हुने, टोइलेट बाथरुम जान गाह्रो हुने, बिस्तारै खाना खाने गाह्रो हुने हुन थाल्छ है त। सो यसरी कुनै पनि मान्छे यदि लगातार उसको एक्टिभिटी रेस्ट्रिक्ट हुँदै जाने हो, उसले पहिला गरिराखेको कुराहरू गर्न नसक्ने हो भने उसलाई एकदमै खुसी लाग्छ त? सोच्नुहोस् त, बेड रिडन हुँदै गयो बिरामी, लगातार उसले पहिला गरिरहेको एक्टिभिटी पनि गर्न छोड्यो भने उसलाई एकदमै खुसी लाग्छ होला, राम्रो फिल हुन्छ होला। धेरै जसो ऊ डिप्रेसनमा जान्छ है त। सो अब एकछिन हामी फेरि पनि डिस्कस गर्छौँ। पार्किन्सन्स डिजिजको हामी कुरा गर्दैछौँ। पार्किन्सन्स डिजिज चाहिँ बेजल ग्याङ्लियामा डोपामिनर्जिक न्युरोन लस भएर हुन्छ। रिस्क बुढेसकालमा रिस्क बढ्छ र यदि फ्यामिली हिस्ट्री छ यो डिजिजको भने त्यो बेला पनि यो रोग हुन सक्ने सम्भावना धेरै हुन्छ है त। अब लक्षण सुरुमा नन स्पेसिफिक हुन्छ, एकदमै सुरुमा चाहिँ एकदमै गल्ने, बिरामी थाक्ने, गल्ने, जिउ पुरै दुख्ने। अब यो त जुनसुकै रोगमा हुन सक्छ। यति लक्षणको बेसिसमा हामीले पार्किन्सन भनेर भन्दैनौँ है, एकदम नन स्पेसिफिक खालको। बिस्तारै शरीर कडा हुन थाल्छ, अब चाहिँ शरीर रिजिड हुन थाल्यो, एकदमै साह्रो हुन थाल्यो। पार्किन्सनको खास लक्षणहरू देखिन थाल्यो है। उसको भोल्युन्टरी एक्टिभिटी, भोल्युन्टरी मुभमेन्ट पनि कम भयो, उसले चाहेर हात खुट्टै चलाउन नसक्ने हुन्छ। डिमिनिस्ड भोल्युन्टरी मुभमेन्ट, बिरामीले आफूले चाहे अनुसार हात खुट्टै चलाउन नसक्ने हुन्छ, जसको कारणले गर्दा उसको डे टु डे एक्टिभिटीमै प्रब्लम आउँछ। ठिक छ, डेली एक्टिभिटिजमा प्रब्लम आउँछ। अब यसरी आफूले चाहेको काम बिरामीले गर्न नसक्ने हो भने पक्कै पनि ऊ धेरै नै दुखी हुन्छ, डिप्रेसनमा जाने चान्सेस पनि धेरै हाई हुन्छ। यत्तिकै बसिरहँदा पनि उसको हातमा ट्रेमर आइरहने, हातहरू काँपिरहने हुन्छ। अब काँप्दाखेरि पनि विशेष ठ्याक्कै पिनलाई रोल गरेको जस्तो, पिन चलाएको जस्तो गरी काप्छ हात, यसलाई हामीले पिन रोलिङ ट्रेमर भनेर भन्छौँ। बिरामीलाई पिन रोलिङ ट्रेमर देखा पर्छ। त्यो सँगसँगै हजुरहरूले बिरामीको अनुहार हेर्नुभयो भने अनुहार पनि मास्क लगाएको जस्तो कुनै एक्सप्रेसन नै हुँदैन,
दुखी हुँदा पनि त्यस्तै देख्छ, हाँस्दा पनि त्यस्तै देख्छ, मास्क लगाएको जस्तो कुनै एक्सप्रेसन छैन। आँखा पनि झिमझिम गर्दैन, आँखा पनि खोलेको खोलेको गर्छ, झिमझिम गर्न सक्दैन। सँगसँगै उसको आवाज पनि परिवर्तन भएको हुन्छ, उसलाई बोल्न पनि गाह्रो भइरहेको हुन्छ, मुखबाट र्याल चुइरहेको हुन्छ बिरामीको, बिस्तारै बिर्सिन पनि थाल्छ र होसहरू पनि पछि पछि गएर बिग्रिन्छ। सो सुरुमा सिम्टम एकदमै नन स्पेसिफिक हुन्छ साथीहरू। बिरामी थाक्ने, गल्ने, उसको जिउ दुख्ने, जिउ कडा हुने हुँदै सुरु हुन्छ लक्षणहरू है। रिजिड हुन्छ, एकदमै कडा हुन थाल्छ जिउ। यो सँगसँगै उसले आफ्नो हात खुट्टा माथि देखाइदिनु न भन्नुभएको छ। कता माथि हो बेलिजा बहिनी? भयो ल। सो चाहे अनुसार हात खुट्टा चलाउन पनि नसक्ने, जसले गर्दा आफ्नो दैनिक कामहरू पनि गर्न सक्दैन। यस्तो भइसकेपछि ऊ दुखी हुँदै जान्छ, डिप्रेसनमा जाने चान्स हाई हुन्छ। यतिकै बसिरहँदा हातहरू काम्ने हुन्छ है, काम्दा पनि ठ्याक्कै पिन चलाए पिन घुमाए जसरी काम्छ, यसलाई हामीले पिन रोलिङ ट्रेमर भनेर भन्छौँ। बिरामीको अनुहार हेर्नु भयो भने ऊ हाँसेको, खुसी भएको, रोएको खासै एक्सप्रेसन नै हुँदैन। उसलाई जस्तो महसुस हुँदा पनि अनुहार उस्तै देखिन्छ। अब ठ्याक्कै मास्क लगा मुखौटा लगाएको मान्छेको मुखमा कुनै एक्सप्रेसन नभए जस्तो उसको मुख पनि एक्सप्रेसनलेस भइहाल्छ। सँगसँगै उसको आँखा पनि उसले झिमझिम गर्न सक्दैन, आवाज उसलाई बोल्न पनि गाह्रो हुन्छ, मुखबाट थुक चुइरा हुन्छ, बिर्सिने रोग देखिन्छ है। सँगसँगै होस पनि बिग्रिन्छ। सो यस्ता खालका लक्षणहरू देखिन्छ। अब यो बिरामीको उपचारको लागि हामीले के गर्छौँ त? यो बिरामीको लक्षणको के अरे रोगको उपचारको लागि हामीले के गर्छौँ? एन्टी पार्किन्सोनियन औषधिहरू चलाउनु पर्यो है, एन्टी पार्किन्सोनियन ड्रग। अब यो रोगको समस्या के थियो त? बिरामीको बेजल ग्याङ्ग्लियामा डोपामिनको कमी भयो। अब त्यो डोपामिन बढाउनु पर्यो। सो हामीले लिभोडोपा दिन्छौँ। यो औषधि दिँदाखेरि बेजल ग्याङ्ग्लियामा डोपामिनको लेभल बढ्छ। प्यारालाइसिस हुँदै गएको छ, शरीर चल्न छोडेको छ, फिजियोथेरापी गराएर बिरामीलाई लगभग नर्मल एक्टिभिटी मेन्टेन गर्ने, कम्तीमा पनि आफ्नो दिशा पिसाब टोइलेटसम्म जान सक्ने, दिशा पिसाब गर्न सक्ने, अनि खाना खान सक्ने हुनु पर्यो है। सो यसको लागि हामीले फिजियोथेरापी गर्छौँ। पछि लेट स्टेजमा गएर हामीले कहिलेकाहीँ सर्जरी गर्नुपर्ने हुन्छ। एकदमै लेट स्टेजमा चाहिँ हामीले ब्रेनलाई स्टिमुलेट गर्ने अपरेसनहरू गर्छौँ। र नेपालमा कुन सेलिब्रिटीलाई चाहिँ साथीहरू यो रोग, यो पार्किन्सन्स डिजिज नेपालको कुन फेमस सेलिब्रिटीलाई छ? एन्टी डिप्रेसन ड्रग चाहिँ यदि डिप्रेसनको लक्षण छ भने दिने, सबै केसमा चाहिँ पर्दैन। नेपालको कुन सेलिब्रिटी, पपुलर सेलिब्रिटीलाई छ एकदमै पपुलर? मदन कृष्ण श्रेष्ठ है, एकदमै पपुलर। अनि प्रचण्डको वाइफलाई पनि पार्किन्सन प्लस थियो। सो एकदमै कमन रोग हो, बुढेसकालमा धेरै देखा पर्छ। के कारणले हुन्छ थाहा हुनु पर्यो। तपाईँ हाम्रो ब्रेनमा बेजल ग्याङ्ग्लिया भन्ने पार्ट छ, त्यो पार्टमा डोपामिनको कमी भयो, डोपामिन सेक्रेट गर्ने न्युरोन लस भयो भने त्यो बेला पार्किन्सन्स डिजिज हुने हो। अब यो रोग भनेको बुढेसकालको रोग हो र फ्यामिली हिस्ट्री हुनेहरूलाई चान्स धेरै हुन्छ। लक्षण सुरुमा एकदमै नन स्पेसिफिक, थाक्ने, गल्ने, जिउ दुख्नेबाट सुरु भएर बिस्तारै जिउ कडा हुन थाल्छ। चाहिए अनुसार बिरामीले हात खुट्टा चलाउन सक्दैन, त्यो नसकेपछि आफ्नो डे टु डे एक्टिभिटी पनि गर्न सक्दैन। अब त्यति पनि गर्न, जब हामी आफूलाई चाहिने सामान्यभन्दा सामान्य गतिविधि गर्न सक्दैनौँ, त्यो बेला पक्कै पनि हामी डिप्रेस्ड हुन्छौँ है। र यतिकै बसिराखेको बेला पनि हातहरू चलिराख्ने हुन्छ। स्पेसली पिनलाई रोल गरे जसरी चल्छ, यसलाई पिन रोलिङ ट्रेमर भन्छ। अनुहार हेर्नुभयो भने मुखौटा लगाएको जस्तो कुनै एक्सप्रेसन नै दिन सक्दैन, आँखा झिमझिम पनि गर्न सक्दैन, बोल्न पनि गाह्रो हुन्छ, मुखबाट लगातार थुक्चुइरा हुन्छ, बिर्सिँदै जान्छ र होस पनि बिग्रिन्छ। उपचारको लागि अब डोपामिनको कमी छ, डोपामिन दिनु पर्यो। सो एन्टी डोपामिन, एन्टी पार्किन्सन औषधि दिन्छौँ, जसमा हामीसँग लिभोडोपा छ। यसले चाहिँ बेजल ग्याङ्ग्लियामा डोपामिनको लेभल बढाउने काम गर्छ। त्यो सँगसँगै हामीले फिजियोथेरापी गरेर बिरामीको लाइफस्टाइललाई नियर नर्मल ल्याउने, कम्तीमा टोइलेट जान सक्ने हुनु पर्यो, टोइलेट आफै गर्न सक्ने हुनु पर्यो र खाना खान सक्ने हुनु पर्यो है। आफ्नो कम्तीमा केही कामहरू चाहिँ आफू गर्न सक्ने भयो भने उसलाई पनि आफू बोझ भएको जस्तो फिल हुँदैन। सो
लेट स्टेजहरुमा जब मेडिकली ट्रिटमेन्ट सम्भव हुँदैन त्यो बेला हामी सर्जरी गर्छौं। स्पेशली यसमा हामी डीप ब्रेन स्टिमुलेटिङ अपरेसनहरु गर्छौं है त, डीप ब्रेन स्टिमुलेसन सर्जरी गर्छौं। सो साथीहरु, अब आजको हाम्रो अर्को टपिक चाहिँ स्पाइनल इन्जुरी रहेको छ। तर त्यहाँ जानुभन्दा पहिला मैले आज पढेका सम्पूर्ण टपिकहरु हजुरलाई रिभाइजै गराउन चाहे अहिलेलाई चाहिँ। कुन सर्जरी भन्नुभयो म्याम भन्नुभएको छ, डीप ब्रेन स्टिमुलेसन सर्जरी है, ब्रेनको डीप भागलाई स्टिमुलेट गर्ने सर्जरी। सो आज हामीले जे पढ्यौं त्यही कुराहरु रिभाइज गर्छौं। पोलियोमाइलिटिसबाट हामीले डिस्कसन सुरु गरेको थियौं। पोलियोमाइलिटिसको बारेमा सबभन्दा पहिला सर्छ कि सर्दैन यो रोग? ल एकदम फास्ट रिभाइज गर्छौं है हामी। 10 मिनेट छ, तीनटा टपिक छ। सर्ने भएर नै इन्फेक्सियस भन्यो, सर्ने भएर नै इन्फेक्सियस भन्यो है। नसर्ने भए हामीले यत्रो फिको ओरल रुटबाट सर्छ भनेर किन पढ्थ्यौं होला त? सोफीको ओरल रुटबाट सर्छ, एउटा मान्छेबाट अर्को मान्छेमा सर्ने रोगलाई इन्फेक्सियस भनेर भन्छ। यो ब्याक्टेरिया, भाइरस, फंगाई के को कारणले गर्दा हुन्छ साथीहरु? एकदमै सर्छ है। भेरी गुड। पोलियो भाइरसको कारणले गर्दा हुन्छ है यो रोग। पोलियो भाइरसको कारणले गर्दा हुन्छ। यो भाइरसले हाम्रो शरीरको कुन भागलाई एफेक्ट गर्छ? यो पोलियो भाइरसले तपाई हाम्रो शरीरको कुन भागलाई एफेक्ट गर्छ? मैले अघि चित्रमा देखाएको थिएँ स्पाइनल कर्डको चारवटा सिङ मध्ये स्पाइनल कर्डको एन्टेरियर हर्न सेल, अगाडिपट्टिको हर्न सेललाई यो रोगले एफेक्ट गरिरहेको हुन्छ। एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ भनेर त भन्नुभयो, कसरी सर्छ त यो रोग? यो रोग एउटा मान्छेबाट अर्को मान्छेमा कसरी सर्छ? फिको ओरल रुटबाट सर्छ, फिको ओरल रुटबाट सर्छ है। ल अब यति कुरा जानिसकेपछि साथीहरु, के यो पार्किन्सन भएको हरेक बिरामीले लक्षण देखाउँछ? पार्किन्सन्स डिजिज भएको हरेक बिरामीले लक्षण देखाउँछ त? देखाउँदैन है। कति पर्सेन्ट बिरामी असिम्प्टोमेटिक हुन्छ? कति पर्सेन्ट पेशेन्ट असिम्प्टोमेटिक? भेरी गुड। 91 to 96% लाई इन्फेक्सन भए पनि सिम्पटम देखिँदैन, पुरै असिम्प्टोमेटिक। 4 देखि 8% मा चाहिँ माइल्ड सेल्फ लिमिटिङ हो, हल्का रुगा खुकी रुगा असजिलो हुन्छ, आफै ठिक भइहाल्छ। त्यसै गरी 1% मा अलिकति सिभियर भए पनि प्यारालाइसिस हुँदैन भने लेस देन 1% मा प्यारालाइसिस हुन्छ। सो बाँकी रुगा खोकी जस्तै रिलेटेड लक्षणहरू देखिन्छ। एउटा स्पेशल यसमा जान्नु पर्ने भनेको प्यारालाइसिस हो। कस्तो खालको प्यारालाइसिस देखिन्छ साथीहरू? भेरी गुड। असिमेट्रिक, शरीरको दुईटै हाफमा बराबर हुँदैन। यो सँगसँगै अरू फ्लासिड, असिमेट्रिक, फ्लासिड, डिसेन्डिङ है। उपचार अब ठ्याक्कै भाइरस मार्ने औषधि छ त हामीसँग? छैन। त्यो नभइसकेपछि हामीले उपचारमा के गर्ने भयो? सिम्प्टोमेटिक सपोर्टिभ ट्रिटमेन्ट गर्ने भयो है त साथीहरू। कुनै पनि बिरामीलाई एपिलेप्सी अथवा सिजर देखिनुको कारण के होला त? भेरी गुड। दिमागमा अबनर्मल इलेक्ट्रिकल डिस्चार्ज जेनेरेट भयो। अब यो या त कुनै कारण भएर अथवा बिना कुनै कारण हुन्छ। बिना कारण लगातार बिरामीलाई सिजर आइराख्यो है, बिना कारण बिरामीलाई रिपिटेडली सिजर आइरहेछ भने हामीले यसलाई के भन्छौँ? विदाउट एनी कज यदि रिपिटेडली पेसेन्टलाई सिजर आइरहेको छ भने हामीले यो रोगलाई एपिलेप्सी भनेर भन्छौँ है। विदाउट एनी कज रिपिटेडली सिजर आउँछ भने एपिलेप्सी। सिजर आउँदा बिरामीमा के देख्न सक्छौँ?
कुनै पनि पेशेन्टलाई सिजर आउँदाखेरि के चेन्ज हामीले देख्न सक्छौँ? एपिलेप्सी बुझिन भन्नुभएको छ। सुन्नुहोस् है त, मेरो कुरा एकदम ध्यानसँग सुन्नुहोस्। सिजर आउनु भनेको बिरामीको विदाउट एनी रिजन आफै ब्रेनभित्र अबनर्मल एक्टिभिटी जेनेरेट भएर हात खुट्टा चल्नु, अबनर्मल सेन्सेसन फिल हुनु, कहिलेकाहीँ होस बिग्रिनु, कहिलेकाहीँ बिहेभियरमा चेन्जेस देखिनु। अब प्रत्येक धेरै जसो सिजरको कारण हुन्छ। जस्तो मैले अघि पनि भनेको थिएँ, टाउकोमा चोट लागेर होला, ब्रेनमा ट्युमर भएर होला, जुकाले अन्डा पारेर होला, केही कारणले भइरहेको हुन्छ। तर यदि बिना कारण सिजर आइरहेछ बिरामीलाई, फेरि सुन्नुहोस्, बिना कारण सिजर आइरहेछ भने त्यसलाई हामीले एपिलेप्सी भन्छौँ है त। सिजर र एपिलेप्सी फरक हो। बिना कारण बिरामीलाई सिजर आइरहेछ भने हामीले त्यसलाई एपिलेप्सी भनेर भन्छौँ। ठिक छ। सो सिजर आउँदा होस बिग्रिने, मोटर सेन्सरी अबनर्मल एक्टिभिटी देखिने, बिहेभियरमा चेन्ज देखिने हुन्छ है। यदि सिजर आउँदा बिरामीको शरीरको एउटा कुनै भाग मात्र चलिरहेछ भने हामीले यसलाई के भन्छौँ त? यदि सिजर आउँदा शरीरको कुनै एउटा भाग मात्रै चलिरहेको छ भने यसलाई कुन सिजर भन्छ? भेरी गुड, पार्सियल। पार्सियल सिजर छ, बिरामी होसमा छ भने यसलाई कुन टाइपमा राख्छ हामीले? पार्सियल सिजर छ, बिरामी एकदमै होसमा छ भने सिम्पल पार्सियल। पार्सियल सिजर छ, बिरामी होसमा छैन भने कम्प्लेक्स पार्सियल। शरीरमा दुईतिरै सिजर आइरहेछ, पुरै बडी इन्भल्भ भएको छ सिजरमा भने यसलाई के भन्ने? दुईटै हाफमा सिजर छ अथवा एन्टायर बडी इन्भल्भ छ भने जेनरलाइज। लगातार सिजर आउँछ, बिचमा कुनै पनि बिचमा ठिक पनि हुँदैन, बिचमा कुनै ग्याप पनि छैन, नन स्टप सिजर आएको आइछ बिरामीलाई भने हामीले यसलाई के भन्छौँ? कुनै पनि बिरामीलाई नन स्टप लगातार सिजर आउँछ, बिचमा कुनै ग्याप पनि छैन भने यसलाई स्टेटस एपिलेप्टिकस भन्छौँ। यसरी लगातार सिजर आउने हो भने दिमाग थाक्छ, दिमागमा चोट पुग्छ र बिरामी मर्न सक्छ है। सो जिटिसिएस को सिम्पटमको कुरा गर्दाखेरि सिजर आउनुभन्दा पहिला बिरामीलाई मलाई सिजर आउनेवाला छ भनेर अलिकति थाहा भएको जस्तो भान हुन्छ, यसलाई हामीले के भन्छ? औरा है। त्यसपछि बिरामीले शरीर कडा बनाउँछ, यसलाई हामीले के भन्छौँ? टोनिक फेज भन्छौँ। त्यसपछि हात खुट्टा चलाउँछ, यसलाई हामीले क्लोनिक फेज भन्छ। हात खुट्टा चलाएसँगै जिउमा दिसा पिसाब छुट्छ, यसलाई क्लोनिक फेज सरी इन्कन्टिनेन्स भन्छ। त्यसै गरी मुखबाट फिज निस्किरहेको हुन्छ जसलाई फ्रोदिङ भन्यो है। अब यति कुरा सँगसँगै बिरामीलाई होस हुन पनि सक्छ, नहुन पनि सक्छ र केही बेरसम्म उसको मेन्टल स्टेटस अलिकति अल्टर भएको हुन्छ। ऊ नर्मली हाम्रो कुरा सुन्ने अथवा हामीसँग कुरा गर्न सक्ने अवस्थामा हुँदैन है। ल, यो कुरा बुझिसकेपछि साथीहरू, कुनै पनि सिजर अथवा एपिलेप्सी डायग्नोज गर्नको लागि हामीले के गर्छौँ? कुनै पनि सिजर अथवा एपिलेप्सीलाई डायग्नोज गर्नको लागि हामीले के गर्छौँ? पहिलो कुरा हिस्ट्री र अर्को सिजर आउँदा इजी गर्यो भने अबनर्मल एक्टिभिटी देखिन्छ। उपचारको लागि हामीले कस्तो खालको औषधिहरू चलाउँछौँ? भेरी गुड, एन्टी कन्भल्सेन्ट चलाउँछौँ। त्यसै गरी अब जे कारण हो, कारणको उपचार हुनु पर्यो। स्टेटस हो भने स्टेटस एपिलेप्टिकस हो भने डायजेपाम राखिन्छ। यदि न्युरोसिस्टिक सर्कोसिस, दिमागमा जुकाको अन्डा भएर सिजर आएको हो भने त्यो बेला हामीले एन्टी हेलमिन्थिक राख्छौँ। ट्युमर छ भने अपरेसन गर्छौँ है। ल, पार्किन्सन्स डिजिज के कारणले गर्दा हुन्छ साथीहरू? भेरी गुड, बेजल ग्याङ्ग्लियामा डोपामिनर्जिक न्युरोन लस भएर पार्किन्सन्स डिजिज देखिन्छ। पार्किन्सन्स डिजिजको रिस्क कुन उमेरमा बढी हुन्छ?
बुढेसकालमा र फ्यामिली हिस्ट्री भएको बिरामीहरूमा है। सो के लक्षण देखिन्छ साथीहरू? लक्षण के देखिन्छ त? बिरामी थाक्ने, गल्ने, जिउ दुख्ने, जिउ बिस्तारै साह्रो हुने, रिजिड हुँदै जाने, बिस्तारै बिस्तारै हात खुट्टा चलाउनमा समस्या हुने, केही पनि गर्न नसक्ने, जसको कारण डिप्रेसनमा जाने, त्यसदेखि लिएर यतिकै बसिरहँदा हातहरू काप्ने, पिनलाई रोल गरेको जस्तो ट्रेमर आउने, अनुहारमा कुनै एक्सप्रेसन दिन नसक्ने, आँखा झिमझिम पनि गर्न नसक्नेदेखि लिएर बोल्नमा समस्या, मुखबाट थुकचोकोचोइ हुने, बिस्तारै बिर्सिन थाल्ने, होस बिग्रिने हुन्छ है। उपचारको लागि हामीले के गर्छौँ? एन्टी पार्किन्सोनियन औषधिहरू चलाउँछौँ, जसमध्येमा हामीसँग लिभोडोपा छ। यो औषधिले बेजल ग्याङ्ग्लियामा डोपामिनको लेभल बढाउँछ। सँगसँगै हामीले फिजियोथेरापी गराउँछौँ बिरामीको एक्टिभिटीलाई नियर नर्मल राख्नको लागि, र सर्जिकल इन्टरभेन्सन यदि एकदमै प्रोग्रेस भइसकेको छ डिजिज भने त्यो बेला डिप ब्रेन स्टिमुलेसन सर्जरी गर्छौँ। ल आजलाई यति नै। हामी नेक्स्ट क्लासमा अब फर्दर डिस्कस गर्नेछौँ। थ्याङ्क यू सो मच है त।